Hello friends, welcome to my channel, and today we will be talking about approach to dyspnea. So before studying about approach to dyspnea, we will look after what is the pathophysiology behind dyspnea, why the dyspnea occurs, हैन त्यसको pathophysiology हामी एकदमै डिटेलमा बुझ्न कोसिस गर्छौं. So let's start. So before going to the pathophysiology of dyspnea, we will first talk about what is dyspnea. So dyspnea is also known as shortness of breath. It's a feeling of an uncomfortable need to breathe, or the person feels that he or she is not breathing adequately. यस्तो फिलिङ हो जहाँ लाग्छ पर्सनलाई कि मलाई अझै ब्रिथको आवश्यक छ, यो जति म सास फेरिरहेको छु द्याट इज नट एडिक्वेट हैन, र उसलाई इयरको हङ्गर हुन्छ, एउटा भनौँ न कि उसलाई लाग्छ कि मलाई अझै सास फेर्नु पर्यो हैन. सो इयर हङ्गर हुन्छ हैन, इयरको भोक भनौँ न हैन, र अर्को कुरा उसलाई सास फेर्नमा गाह्रो परिरहेको हुन्छ. उसले त्यही डिमान्ड पूरा गर्ने उसले के गर्छ त, उसले त्यतिकै सासले पुग्दैन, त्यही पूरा गर्ने उसले चाहिँ ऱ्यापिड ब्रिदिङ गर्छ. के गर्छ त, ऱ्यापिड ब्रिदिङ गर्छ. र यस्तो अवस्था जहाँ चाहिँ उसले सास फेर्नमा एकदमै अप्ठ्यारो हुन्छ, ऱ्यापिड ब्रिदिङ गर्न थाल्छ, यस्तो फिलिङलाई हैन अनकम्फर्टेबल जुन निड हुन्छ ब्रिथको लागि, यस्तो फिलिङलाई हामी के भन्छौँ त, डिस्निया भन्छौँ. यसलाई सिम्पली भाषामा सर्टनेस अफ ब्रेथ भन्छ, नेपालीमा स्यास्या गरेको भन्छ हैन, र हाम्रो यताको भाषामा चाहिँ तराईको भाषामा चाहिँ यसले दम फुल्नु भन्छ. के भन्छ, दम फुल्नु. कतिले चाहिँ सास फुल्नु पनि भन्छ, सास फुल्छ भन्छ के. अब हामी डिटेलमा कुरा गर्छौँ प्याथोफिजियोलोजी अफ डिस्नियाकै बारे. सो पहिला म चाहिँ हजुरहरूलाई केही बेसिक कन्सेप्टहरू बुझाउन खोज्छु. जस्तो सबभन्दा पहिला चाहिँ हामीले चाहिँ सेन्टर, रेस्पिरेटरी सेन्टरको बारे कुरा गर्छौँ हैन. सो रेस्पिरेटरी सेन्टर बेसिकली चाहिँ तपाईलाई मेडुला अब्लोङ्गेटा र पोन्समा हुन्छ हैन. सो मेडुला अब्लोङ्गेटा र पोन्समा एउटा सेन्टर हुन्छ, त्यसलाई भन्छ रेस्पिरेटरी सेन्टर. सेन्टर भनेको के हो त, इट इज अ ग्रुप अफ न्युरोन्स द्याट परफर्म फर द एक्टिभिटी अफ रेस्पिरेसन हैन. ग्रुप अफ न्युरोन्स हुन्छ जसले चाहिँ रेस्पिरेसनको लागि काम गर्छ. दे आर एक्चुअली रेस्पिरेटरी सेन्टर्स हैन, जुन कहाँ पाइन्छ, मेडुला अब्लोङ्गेटामा पनि पाइन्छ र यता के भन्छ पोन्समा पनि पाइन्छ हैन. अर्को कुरा, सो यो रेस्पिरेटरी सेन्टरको बेसिकली काम हुन्छ के गराउने त, रेस्पिरेसन गराउने काम हुन्छ हैन. रेस्पिरेसन गराउने बेसिकली यो सेन्टर काम हुन्छ. तर यो सेन्टरलाई बेसिकली रेगुलेट गर्नको लागि डिफ्रेन्ट ठाउँहरूबाट इनपुट्सहरू आउँछ हैन. सो डिफ्रेन्ट ठाउँहरूबाट सबभन्दा पहिला के हुन्छ त, यहाँ इनपुट्स आउँछ, र इनपुट्स आएको कुरालाई यसले प्रोसेसिङ गर्छ, र त्यो प्रोसेसिङमा अलिक मोडिफिकेसन, अलिक थपथाप गर्ने काम चाहिँ ब्रेनको जुन सेरिब्रल कर्टेक्स छ त्यसले पनि के गर्छ त, सेन्सरी इनपुटलाई यहाँ जुन यसले प्रोसेसिङ गर्छ त्यसलाई अलिक थपथाप गर्ने, केही मिल्यो कि मिलेन भनेर भन्ने काम चाहिँ यहाँ सेन्सरी कर्टेक्सले गर्छ. यो कर्टेक्सले यसलाई चाहिँ कहिलेकाहीँ अब कर्टेक्सले पनि अर्डर दिन सक्छ, यस्तो गर उस्तो नगर हैन भनेर, र यसले जुन प्रोसेसिङ गर्छ त्यसपछि यसले मोटर आउटपुट पठाउँछ, र मोटर आउटपुट पठाएपछि अब चाहिँ रेस्पिरेसन हुन्छ. रेस्पिरेसन हुन्छ भनेको ब्रिदिङ हुन्छ हैन. सो यो मैले एकदम ब्रिफ भने, अब म यसलाई डिटेलमा हल्का भन्छु. सो बेसिकली अब हामी पहिला बुझ्छौँ कि सेन्सरी इनपुट के हो, मोटर आउटपुट के हो हैन, र अर्को कुरा चाहिँ रेस्पिरेटरी सेन्टरले त्यसमा के रोल प्ले गर्छ हैन. सो लेट्स टक अबाउट सेन्सरी इनपुट. सेन्सरी इनपुट भनेको चाहिँ के हुन्छ त, सेन्सरी सिग्नलहरू जुन एफरेन्ट सिग्नल हुन्छ त्यो चाहिँ डिफ्रेन्ट ठाउँहरूबाट रेस्पिरेटरी सेन्टरमा जाने गर्छ. त्यसको लागि सबभन्दा पहिला कुनै पनि जुन सेन्सेसन हुन्छ त्यो सेन्सेसनलाई त्यो गर्नको लागि, क्याच गर्नको लागि हामीसँग रिसेप्टर हुन्छ. त्यो डिफ्रेन्ट ठाउँहरूमा रिसेप्टर हुन्छ, जस्तो र डिफ्रेन्ट रिसेप्टर हुन्छ. जस्तो केमो रिसेप्टर भयो, मेकानो रिसेप्टर भयो, मेटाबो रिसेप्टर भयो, जे रिसेप्टर भयो हैन. यो रिसेप्टरहरूले के गर्छ त, सिग्नल पहिला लिन्छ, र सिग्नल लिइसकेपछि, सिग्नल र मेसेज लिइसकेपछि त्यसलाई कहाँ गर्छ त, रेस्पिरेटरी सेन्टरमा पठाउँछ, र सँगसँगै सेरिब्रल कर्टेक्स अफ सेन्सरी कर्टेक्स अफ सेरिब्रममा पनि पठाउँछ हैन. सो यो जुन रिसेप्टरहरू छ त्यसले के गर्छ त, जुन रेस्पिरेटरी सिग्नल और मेसेज जुन छ त्यसलाई के गर्छ, रेस्पिरेटरी सेन्टरमा पठाउँछ र अर्को सेन्सरी कर्टेक्समा पनि पठाउँछ. अब यो कुराहरू बुझ्नको लागि हामीले के गर्छौँ त, केमो रिसेप्टरलाई पनि पहिला डिटेलमा बुझ्छौँ कि केमो रिसेप्टर कहाँ हुन्छ र केमो रिसेप्टरले के चाहिँ गर्छ. सो केमो रिसेप्टर बेसिकली दुई किसिमको हुन्छ. एउटा भन्छ सेन्ट्रल केमो रिसेप्टर, अर्को भन्छ पेरिफेरल केमो रिसेप्टर. सो सेन्ट्रल केमो रिसेप्टर्स आर एक्चुअली स्पेसलाइज्ड ग्रुप अफ न्युरोन्स हैन. न्युरोन भन्दा पनि त्यो न्युरोनको सेल बडी हो हैन. सो स्पेसलाइज्ड ग्रुप अफ न्युरोन्स हो, जसले जुन चाहिँ कहाँ पाइन्छ त, मेडुलाको भेन्ट्रल पार्टमा पाइन्छ हैन. सो एन्टेरियर और भेन्ट्रल पार्ट अफ द मेडुलामा
स्पेशलाइज ग्रुप अफ न्युरोन्स हुन्छ। त्यो न्युरोन्सहरूलाई हामीले के भन्छौँ त सेन्ट्रल केमोरिसेप्टर भन्छौँ हैन। काम हामी एकछिन बुझ्छौँ। अब अर्को के हुन्छ त जहाँ हामीले पढेछौँ जस्तो कमन क्यारोटिड आर्टरी जहाँ गएर एक्सटर्नल र इन्टर्नल क्यारोटिड आर्टरीमा डिभाइड हुन्छ त्यो ठाउँमा क्यारोटिड साइनस हुन्छ। यो क्यारोटिड साइनस हो र क्यारोटिड साइनसको वरिपरि क्यारोटिड बडी पाइन्छ। त्यसै गरी आर्क अफ एओर्टा यो छ भने आर्क अफ एओर्टातिरको वरिपरि एओर्टिक बडी पाइन्छ। सो यो क्यारोटिड बडी र एओर्टिक बडी जुन छ त्यो क्यारोटिड र एओर्टिक बडीहरू एक्चुअली के हो त पेरिफेरल केमोरिसेप्टर हो। सो बेसिकली हामीसँग दुईटा केमोरिसेप्टर हुन्छन्, दुई किसिमको, एउटा सेन्ट्रल केमोरिसेप्टर एउटा पेरिफेरल केमोरिसेप्टर हैन। सेन्ट्रल केमोरिसेप्टरहरू चाहिँ कहाँ पाइन्छ त मेडुलाको भेन्ट्रल मोस्ट पार्टमा पाइन्छ। पेरिफेरल केमोरिसेप्टर भनेको त्यही क्यारोटिड साइनसमा पाइने भनेको क्यारोटिड बडी, एओर्टिक आर्क अफ एओर्टामा पाइने भनेको एओर्टिक बडी हैन। अब दुवैले कसरी के काम गर्छ त सबभन्दा पहिला जुन हामीले सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टर पढ्यौँ त्यो सेन्ट्रल र पेरिफेरल जुन केमोरिसेप्टर छ त्यो कसरी स्टिमुलेट हुन्छ त द्याट विल बी स्टिमुलेटेड बाई आइदर हाइपोक्जेमिया और हाइपरक्याप्निया और एसिडेमिया हैन। सो हाइपोक्जेमिया भनेको डिक्रिज्ड पार्शियल प्रेसर अफ O2 इन द आर्टरी हैन, आर्टेरियल ब्लडमा ऑक्सिजनको प्रेसर कम हुनु हैन। हाइपरक्याप्निया भनेको CO2 को पार्शियल प्रेसर ऑक्सिजनमा ब्लडमा बढ्नु। एसिडेमिया भनेको ब्लडको pH घट्नु और H+ को मात्रा बढ्नु हैन। सो यो जुन कन्डिसनहरु भयो हाइपोक्जेमिया, हाइपरक्याप्निया र एसिडेमिया, यो कन्डिसनहरुले के गर्छ त सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टरलाई एक्टिभेट गर्छ र सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टर आर डाइरेक्टली लिंक टु द केसँग लिंक हुन्छ त यो सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टर्सहरु एक्चुअली लिंक्ड हुन्छ रेस्पिरेटरी सेन्टरसँग हैन। यो जुन सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टर्स आर कहाँ लिंक कोसँग लिंक छ त लिंक टु रेस्पिरेटरी सेन्टर हैन। सो त्यही भएर यो यिनीहरुले यदि कुनै पनि चेन्जेस PaO2 मा हैन पार्शियल प्रेसर अक्सिजनमा कार्बन डाइअक्साइडमा H+ मा चेन्जेसहरु पायो भने योहरु एक्टिभेट हुन्छ हैन। यस्तो किसिमको चेन्जेसहरु आयो भने यो पेरिफेरल र सेन्ट्रल केमोरिसेप्टर एक्टिभेट हुन्छ र त्यसले के गर्छ रेस्पिरेटरी सेन्टरमा अब त्यसले आफ्नो सिग्नल पठाउँछ र रेस्पिरेटरी सेन्टरले त्यसको त्यही अनुसार के गर्छ त रेस्पोन्स दिन्छ हैन भाया मोटर आउटपुट हैन। उले मोटर सिग्नल पठाएर मोटर इफरेन्ट सिग्नल पठाएर के गर्छ त उले त्यसले आउटपुट पठाउँछ हैन। र जब सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टर्सहरु स्टिमुलेट हुन्छ देयर विल बी इन्क्रिज्ड भेन्टिलेसन हैन, इन्क्रिज इन भेन्टिलेसन। भेन्टिलेसन भनेको ब्रिदिङ जुन हुन्छ त्यो फास्ट हुन थाल्छ हैन। भेन्टिलेसन भनेको त्यही ब्रिदिङ मेकानिजम। सो ब्रिदिङ मेकानिजम फास्ट हुन थाल्छ। सो देयर विल बी र्यापिड ब्रिदिङ र यसले के गर्छ त डिस्नियाको मान्छेले सेन्सेसन ल्याउँछ हैन। सो पर्टिकुलरली मैले त्यही भन्न खोजे कि यदि सेन्ट्रल र पेरिफेरल केमोरिसेप्टरहरु स्टिमुलेट भयो भने के हुन्छ त त्यसले रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ र रेस्पिरेटरी सेन्टर स्टिमुलेट भयो भने अब भेन्टिलेसन बढ्छ, र्यापिड ब्रिदिङ हुन थाल्छ र यसले के गर्छ त डिस्नियाको सेन्सेसन दिन्छ। सो अर्को रिसेप्टर हुन्छ मेकानो रिसेप्टर र मेकानो रिसेप्टरमा के भन्छ कि जस्तो यो लङ्स छ भने लङ्समा जुन एयरवेहरु हुन्छ यो जुन एयरवेहरु भयो मानौ कि ब्रोन्कसहरु भयो सो ब्रोङ्कियल वालहरुमा एक्चुअली के रिसेप्टर पाइन्छ त मेकानो रिसेप्टर पाइन्छ। सो मेकानो रिसेप्टर कहाँ पाइन्छ त ब्रोङ्कियल वाल्सहरुमा पाइन्छ। अब के भयो त यदि कुनै पनि पर्सनलाई ब्रोन्कोस्पाजमहरु भयो भने हैन ब्रोन्कोस्पाजम भनेको ब्रोन्को कन्स्ट्रिक्सन। सो ब्रोन्को कन्स्ट्रिक्सन भयो भने केही पनि कारणवश देन दिस mechanoreceptor get activated and if the mechanoreceptor get activated they will send the signal to the respiratory center। यसले के गर्छ त रेस्पिरेटरी सेन्टरमा सिग्नल पठाउँछ र सिग्नल पठायो भने त्यसले फेरि के गर्छ त त्यही अघिकै जस्तो त्यसले चेस्ट टाइटनेसको सेन्सेसन दिन थाल्छ हैन, छाती फुल्नु जस्तो सेन्सेसन आउँछ हैन, पुरै चेस्ट टाइटनेस हुन थाल्छ। त्यसपछि भेन्टिलेसनको रेट बढ्छ हैन, मान्छेले छिटो सास फेर्छ र त्यही डिस्निया जस्तो सेन्सेसन आउँछ यहाँ पनि है। So there are another receptor. They are actually let us suppose this is the alveoli and this is the blood vessel surrounding the alveoli। ठीक छ, यो मानौ कि blood vessel छ र this is मानौ कि यो alveoli छ। अब के भयो कि यो alveoli को वरिपरि there are some receptors। These receptors are called J receptor। यो रिसेप्टरलाई के भन्छ त J receptor भन्छ। अर्को कुरा यो ब्लड भेसल छ र ब्लड भेसल्समा पाइन्छ तपाईले एउटा अझै रिसेप्टर पाइन्छ त्यसलाई भन्छ पल्मोनरी भास्कुलर रिसेप्टर।
ठिक छ। सो एल्भियोलाईको वरिपरि पाइने भनेको जे रिसेप्टर र ब्लड भेसल्समा पाइने भनेको पल्मोनरी भास्कुलर रिसेप्टर। अब के भन्छ कि यो जे रिसेप्टर किन एक्टिभेट हुन सक्छ, यदि कुनै पनि कारणवश यो बिचतिरमा एल्भियोलाई र ब्लड भेसलको बिचतिरमा इडिमा भयो भने, पानी आयो भने हैन, इडिमा यहाँ के छ भने इडिमा भयो भने हैन, सो यदि देयर विल बी इडिमा, सो यो दुईटाको बिचको स्पेसलाई भन्छ इन्टरस्टिसियम र यहाँ बिचमा जुन इडिमा हुन्छ त्यसलाई भन्छ इन्टरस्टिसियल इडिमा। सो यदि इडिमा इन्टरस्टिसियममा भयो भने नाउ द्याट इडिमा विल कज जे रिसेप्टर एक्टिभेसन। सो एक्टिभेसन अफ जे रिसेप्टर र जे रिसेप्टर एक्टिभेट भयो भने यसले के गर्छ त, यसले पनि सेम गर्छ, यसले पनि के गर्छ त इन्क्रिज इन भेन्टिलेसन हैन। यसले पनि त्यो सिग्नललाई रेस्पिरेटरी सेन्टरमा पठाउँछ, रेस्पिरेटरी सेन्टरमा पठाएपछि फेरि त्यही इन्क्रिज इन भेन्टिलेसन, मान्छेलाई एयर हङ्गर जस्तो लाग्छ र सर्टनेस अफ ब्रेथ, डिस्नियाको फिलिङ आउँछ। त्यसै गरी यदि पल्मोनरी आर्ट्रीमा प्रेसरको केही चेन्जेस भयो हैन, सो जे रिसेप्टर जसरी इन्टरस्टिसियल एडिमाको लागि सेन्सिटिभ छ, त्यसै गरी पल्मोनरी भास्कुलर रिसेप्टर जुन छ इट इज सेन्सिटिभ टु चेन्ज इन पल्मोनरी आर्टरी प्रेसर। पल्मोनरी आर्टरी प्रेसर यदि कुनै पनि कारणवश यदि पल्मोनरी आर्टरीको प्रेसरमा केही पनि चेन्जेस भइरहेछ भने यो पल्मोनरी भास्कुलर रिसेप्टर एक्टिभेट हुन्छ र यसले पनि के गर्छ, सेम कुरा, यसले पनि रेस्पिरेटरी सेन्टरलाई एक्टिभेट गर्छ। रेस्पिरेटरी सेन्टर एक्टिभेट भएपछि त्यही हुन्छ कि फेरि भेन्टिलेसन बढ्छ र मान्छेलाई डिस्नियाको सेन्सेसन आउँछ। सो अल्टिमेटली हामीले के कुरा गर्यौँ अहिलेसम्म, केमो रिसेप्टरको कुरा गर्यौँ, मेकानो रिसेप्टरको कुरा गर्यौँ, जे रिसेप्टरको कुरा गर्यौँ, पल्मोनरी भास्कुलर रिसेप्टरको कुरा गर्यौँ। सो यो जति पनि सेन्सरी इनपुट्सहरू छ सबै सेन्सरी इनपुट्सहरू ले के गर्न सक्छ त अल्टिमेटली रेस्पिरेटरी सेन्टरलाई एक्टिभेट गराएर डिस्नियाको सेन्सेसन ल्याउन सक्छ। सो अब चाहिँ हामी कुरा गर्छौँ मोटर आउटपुटको। सो मोटर आउटपुटमा के भन्छ कि लेट्स सपोज कि यो यहाँ रेस्पिरेटरी सेन्टर छ मेडुला अब्लोङ्गाटा र पोन्समा। सो रेस्पिरेटरी सेन्टरबाट के हुन्छ त, रेस्पिरेटरी सेन्टरले पहिला चाहिँ जति पनि सेन्सरी इनपुटहरू थियो सबै सेन्सरी इनपुटलाई रेस्पिरेटरी सेन्टरले प्रोसेस गर्यो हैन। लेट सपोज दिज आर सेन्सरी इनपुट्स हैन। सेन्सरी इनपुट्सले के गर्यो, रेस्पिरेटरी सेन्टरले प्रोसेस गर्यो र प्रोसेस गरिसकेपछि त्यो अनुसारको फिडब्याक त्यसलाई कसलाई दियो भनेपछि मोटर कर्टेक्सलाई दियो। अब मोटर कर्टेक्सले के गर्छ त, त्यहाँबाट सिग्नल पठाउँछ कतातिर त भेन्ट्रिली मसल्सतिर सिग्नल पठाउँछ र भेन्ट्रिली मसल्सले त्यसको रेस्पोन्समा के गर्छ त वर्क गर्छ हैन। अब नर्मल यदि सबै कुरा छ भने नर्मली नै वर्क गर्छ, यदि केही हायर स्टिमुलेसन भइसकेछ रेस्पिरेटरी सेन्टरको भने त्यसले पनि हायर सिग्नल धेरै बढी फायरिङ गर्छ मोटर कर्टेक्सतिर र मोटर कर्टेक्सले पनि धेरै बढी फायरिङ गराउँछ केमा, भेन्ट्रिकुलर मसल्समा र अल्टिमेटली के हुन्छ त वर्क अफ ब्रिदिङ के हुन्छ त इन्क्रिज भइदिन्छ हैन। वर्क अफ ब्रिदिङ इन्क्रिज भयो भने के हुन्छ त, अब पेसेन्ट के हो यदि धेरै छिटो सास फेर्यो भने सबै मसल्सहरूले पनि ब्रिदिङ मसल्सहरू जुन डायफ्राम र इन्टरकोस्टल मसल्सहरू छ त्यसले धेरै बढी काम गर्छ र धेरै बढी काम गरे भने के हुन्छ त्यो मसल्सहरू पनि फ्याटिग हुन थाल्छ हैन। अल्टिमेटली त के हुन सक्छ त, अब त्यहाँ ल्याक्टिक एसिडोसिसहरू पनि हुन थाल्छ हैन। र यो ल्याक्टिक एसिडोसिसले के गर्छ त झन् पीएचलाई घटाउँछ हैन र झन् एसिडोसिस वाला कन्डिसन ल्याउँछ जसले चाहिँ झन् फर्दर अझै सेन्सरी इनपुट दिन थाल्छ। किन हामीले अघि पढ्यौँ कि H+ बढ्नु भनेको त्यसले चाहिँ एसिडेमिया हो र एसिडेमिया के हो त एक किसिमको सेन्सरी इनपुट हो जसले के गर्न थाल्छ त, जसले सेन्सरी इनपुटले फेरि के गर्न थाल्छ त रेस्पिरेटरी सेन्टरलाई ड्राइभ गर्न थाल्छ र त्यो भन्दा अझै बढी डिस्निया हुन थाल्छ हैन। सो यो एउटा भिसियस साइकलमा कन्भर्ट हुन सक्छ है। सो अब म अलिक कम्बाइन्ड मेकानिजम बुझाउँछु। कम्बाइन्ड मेकानिजममा के भन्छ कि जस्तो लेट सपोज कि यो हाम्रो सेरिब्रल कर्टेक्स छ हैन र यहाँ मानौ कि रेस्पिरेटरी सेन्टर छ। सबभन्दा सुरुमा के हुन्छ कि रेस्पिरेटरी सेन्टर हैन र रेस्पिरेटरी सेन्टरले जुन पनि अर्डर कतातिर दिन्छ त यता कर्टेक्सतिर दिन्छ हैन। सो मानौ कि रेस्पिरेटरी सेन्टरले कर्टेक्सतिर अर्डर दियो र कर्टेक्सबाट अर्डर गयो कहाँ, भेन्टिलेटरी मसलमा। कहाँ गयो, भेन्टिलेटरी मसल्समा गयो हैन र भेन्टिलेटरी मसल्सले त्यो अनुसारको वर्क गर्यो। ठिक छ, मैले के भने कि रेस्पिरेटरी सेन्टरहरुबाट सबभन्दा पहिला मेसेजहरु कता गयो त कर्टेक्समा गयो हैन। कर्टेक्स मानौ यो मोटर कर्टेक्स छ, मोटर कर्टेक्समा गयो
र मोटर कर्टेक्सबाट यो सिग्नलहरू कता गयो त भेन्ट्रिलरी मसल्समा गयो हैन आउटपुटहरू भेन्ट्रिलरी मसल्समा गयो र त्यो अनुसार भेन्ट्रिलरी मसल्सले काम गर्यो यो जुन सिग्नल गयो यसलाई भन्छ फिड फरवर्ड मेसेज के भन्छ त फिड फरवर्ड मेसेज भनेपछि मोटर कर्टेक्सले के गर्यो आफ्नो मेसेजलाई फिड फरवर्ड गरिदियो भेन्ट्रिलरी मसल्स र भेन्ट्रिलरी मसल्सले वर्क गर्यो अब भेन्ट्रिलरी मसल्सले जुन वर्क गर्छ त्यो वर्कलाई सेन्स गर्छ कसले त त्यो वर्कलाई सेन्स गर्ने काम हुन्छ सेन्स्ड बाइ सेन्सरी रिसेप्टर हैन जुन रिसेप्टरहरुको जुन हामी कुरा गर्यौं जति पनि रिसेप्टर थियो तिनीहरुले सेन्स गर्छ र सेन्स गरिसकेपछि अब के हुन्छ त अब यसले चाहिँ फिडब्याक दिन्छ यो सेन्स गर्यो र सेन्स गरेपछि यसले फिडब्याक दिन्छ ठीक छ कि छैन भनेर हैन सो फिडब्याक दिन्छ कसलाई फेरि त्यही रेस्पिरेटरी सेन्टरलाई र अब फिडब्याक दिन्छ मोटर कर्टेक्स हैन सेन्सरी कर्टेक्सलाई सो यो फिडब्याक दिने काम कसको छ त यो सेन्सरी रिसेप्टरहरुको छ जुन एक्टिभिटी भेन्ट्रिलरी मसल्सले देखाउँछ त्यो एक्टिभिटी कस्तो छ त्यो कुराको फिडब्याक दिने काम कसको हो सेन्सरी रिसेप्टरको हैन सेन्सरी रिसेप्टरले के गर्छ फिडब्याक दिन्छ कसलाई त रेस्पिरेटरी सेन्टरलाई पनि र सेन्सरी कर्टेक्सलाई पनि हैन र त्यो फिडब्याक दिएर फेरि यदि केही एक्टिभिटी ठीक छ भने ओके यदि केही ठीक छैन भने फिडब्याक दिएर फेरि फिड फरवर्डमा उले करेक्ट गर्छ यदि कुनै कुरा मिस्टेकन छ हैन के कुरा मिले छैन भने फेरि त्यसले आफ्नो भेन्ट्रिलरी मसल्सहरुले आफ्नो एक्टिभिटीहरुलाई ठीक पार्छ तर हैन सो मैले के भने सबभन्दा सुरुमा के हुन्छ त मोटर कर्टेक्सहरुबाट रेस्पिरेटरी सेन्टरहरुले पहिला रेस्पिरेटरी सेन्टरबाट सिग्नल जान्छ मोटर कर्टेक्समा र मोटर कर्टेक्सले मेसेज फरवर्ड गर्छ भेन्ट्रिलरी मसल्स र भेन्ट्रिलरी मसल्समा द्याट आर डायफ्राम र इन्टरकोस्टल मसल्स र त्यो अनुसार इन्टरकोस्टल मसल्स र डायफ्रामले वर्क गर्छ हैन र यो वर्क गरेको कुरालाई सेन्स गर्छ कसले सेन्सरी रिसेप्टरले र सेन्सरी रिसेप्टरले जुन सेन्स गर्छ त्यसले फिडब्याक दिन्छ फेरि कसलाई रेस्पिरेटरी सेन्टर र सेन्सरी कर्टेक्सलाई कि काम ठीक छ कि छैन इफ द वर्क अफ ब्रिथिङ इज गुड देन त्यही कुरा चल्छ र यदि केही गडबड छ भने त्यसले त्यहाँ ब्रेनमा र रेस्पिरेटरी सेन्टरले त्यहाँ के गर्छ आफूमा करेक्ट गर्छ र फेरि अर्को फिड फरवर्ड सिग्नल पठाउँछ हैन सो दिस इज अ नर्मल प्रोसेस तर डिस्निया किन हुन सक्छ यदि फिड फरवर्ड र फिडब्याकमा केही गडबड आयो हैन मानौ कि फिडब्याक केही दियो र फिड फरवर्ड केही भयो हैन मानौ कि मैले भेन्ट्रिलरी मसल्सले ठिकै काम गरेको थियो तर फिडब्याकै गडबड दियो भनेपछि अब ब्रेनले त उल्टो प्रोसेसिङ गर्ने भयो हैन ब्रेनलाई लाग्छ कि हैन राम्ररी भएको छैन सो यस्तो डिस्क्रिपेन्सी यदि हुन्छ भने यदि मिसम्याच हुन्छ फिड फरवर्ड मेसेज र फिडब्याक मेसेजको भने त्यहाँ के हुन्छ त डिस्निया हुन्छ So a discrepancy or mismatch between the feed forward message to the ventrillary muscles and feedback from the sensory receptor हैन यस्तो डिस्क्रिपेन्सी और मिसम्याच भयो भने त्यहाँ के हुन्छ त त्यहाँ डिस्नियाको जन्म हुन्छ हैन सो दिस वाज एक्चुअली द प्याथोफिजियोलोजी अफ द के त डिस्निया हैन अब हामी कुरा गर्छौं कि डिफरेन्ट डिजिजमा किन डिस्निया हुन्छ त So dyspnea can occur in the respiratory system disease, either the cardiovascular system disease or the miscellaneous पनि condition हुन सक्छ. So केही respiratory system को डिजिजहरुमा डिस्निया हुन्छ, cardiovascular system को डिजिजहरुमा डिस्निया हुन्छ र अरु पनि केही कन्डिसनहरु छन् जहाँ चाहिँ डिस्निया हुन्छ. सो हामीले चाहिँ के गर्छौं त सबभन्दा पहिला डिजिजहरु रेस्पिरेटरी सिस्टम को पहिला हेर्छौं त्यसपछि कार्डियोभास्कुलर हेर्छौं र त्यसपछि मिसलेनियसमा जान्छौं. So what are the respiratory system disease that cause dyspnea? So they are बेसिकली हामीले यसरी डिवाइड गरिन्छौं कि डिजिज अफ द एयरवे सो एयरवे को डिजिज हुने भनेको आस्थमा र सीओपीडी सो डिजिज अफ द चेस्ट वाल आर द मायस्थेनिया ग्रेविस एन्ड गुलिन-ब्यारी सिन्ड्रोम हियर वी क्यान एड द ट्रान्सभर्स माइलाइटिस हैन अर्को डिजिज भनेको लार्ज प्लुरल इफ्युजनहरु अर्को भनेको चाहिँ डिजिज अफ द लङ प्यारेन्काइमा द्याट आर निमोनिया एन्ड इन्टरस्टिशियल लङ डिजिज एन्ड डिजिज अफ द पल्मोनरी भास्कुलेचर भनेको पल्मोनरी थ्रोम्बोइम्बोलिजम. So these are all the conditions where there can be dyspnea can occur हैन. So now let's talk कि different disease मा किन चाहिँ dyspnea हुन्छ हैन. So what are the reason कि कुन डिजिज मा dyspnea कसरी हुन्छ हैन. So जस्तो एज्मा र सीओपीडी छ भने हामीलाई के थाहा छ कि एज्मा एन्ड सीओपीडी आर द obstructive lung disease के हो त यिनीहरु obstructive lung disease हो. यसमा के हुन्छ बेसिकली त इन्स्पिरेसन त जस्तो तसो हुन सक्छ तर एक्सपिरेसन जुन हुन्छ जुन एयर CO2 फाल्ने प्रोसेस हुन्छ दैट बिकम्स डिफिकल्ट
र त्यही भएर मोस्ट अफ द एयर इज इन्ट्र्याप्ड इन द लङ्स होइन। सो मोस्ट अफ द एयर इज इन्ट्र्याप्ड इन द लङ्स, लङमै मोस्ट अफ द एयर इन्ट्र्याप भएर बस्छ। सो लङ इज अलरेडी फिल्ड विथ, हामी के बुझ्नुपर्छ कि लङ अलरेडी फिल्ड छ एयरसँग। लङको एयर जुन छ, लङमा भएको एयर त्यो बाहिर जानै पाएको छैन। बाहिर नगएसम्म नयाँ एयर कसरी आउँछ त? त्यही भएर अल्टिमेटली के हुनसक्छ त, पार्शियल प्रेसर अफ CO2 फाल्न सकिरहेको छैन। त्यही भएर पार्शियल प्रेसर अफ CO2 इन आर्टेरियल ब्लड इज इन्क्रिजेज। र यो CO2 बढ्नु भनेको के हो त? त्यसलाई भन्छ हाइपर क्याप्निया होइन। CO2 बढ्ने भनेको हाइपर क्याप्निया हो। र अर्को कुरा, CO2 बढेर यसले अल्टिमेटली एसिडेमिया पनि गराइदिन सक्छ। किन हामीलाई के थाहा छ कि CO2 जब H2O सँग मिल्छ इट कन्भर्ट इन्टु H2CO3 र H2CO3 भनेको यसले H+ को कन्टेन्ट बढाउँछ होइन। सो अल्टिमेटली एसिडेमिया पनि हुन्छ। अल्टिमेटली जुन हाइपर क्याप्निया एसिडेमिया भयो यसले के गर्छ त, केमो रिसेप्टरलाई एक्टिभेट गर्छ। अर्को साइडमा एजमामा के हुन्छ त, हाइपर रेस्पोन्सिभ एयरवे हुन्छ, जहाँ चाहिँ थोरै पनि स्टिमुलेन्टको कारणले गर्दाखेरि देयर विल बी ब्रोन्कोस्पाजम, त्यहाँ ब्रोन्कोस्पाजम हुनसक्छ। अब ब्रोन्कोस्पाजम भयो भने देयर विल बी एक्टिभेसन द मेकानो रिसेप्टर। हामीले पहिले भनेको कि ब्रोन्कोस्पाजम र ब्रोन्कोकन्स्ट्रिक्सनको लागि मेकानो रिसेप्टर एक्टिभेट हुन्छ। र वेनेभर देयर इज एक्टिभेसन अफ मेकानो रिसेप्टर, अब के हुन्छ त, सो यो यता मेकानो रिसेप्टर एक्टिभेट हुनसक्छ एजमातिर। अर्कोतिर र एजमा पनि अब्स्ट्रक्टिभ लङ डिजिज पनि एजमा पनि के हुनसक्छ त, यो हाइपर क्याप्निया हुनसक्छ। सो अल्टिमेटली के हुन्छ त, त्यहाँ चाहिँ स्टिमुलेसन अफ रेस्पिरेटरी सेन्टर एकदम धेरै भयो होइन। यसले चाहिँ यो कुराहरूले गर्दाखेरि के हुन्छ त, रेस्पिरेटरी सेन्टर एकदम धेरै स्टिमुलेट हुन्छ र जहाँ भेन्टिलेसन बढाइदिन्छ होइन। किनभने अब छिटो CO2 बढ्ने बित्तिकै त बडीले चाहन्छ CO2 फाल्नु पर्यो, त्यही भएर भेन्टिलेसन बढाउँछ होइन। रेस्पिरेटरी सेन्टर स्टिमुलेट भएपछि भेन्टिलेसन बढाउँछ र मान्छेले ऱ्यापिड ब्रिदिङ गर्न थाल्छ। र ऱ्यापिड ब्रिदिङ गर्ने अवस्थामा के हुन्छ त, वर्क अफ ब्रिदिङ बढ्छ र मान्छेलाई डिस्निया, चेस्ट टाइटनेसहरूको जस्तो फिचरहरू आउन थाल्छ होइन। मान्छेलाई के हुन्छ त, अब डिस्नियावाला फिचर आउँछ, किनभने भेन्टिलेसन बढेपछि के हुन्छ त, डाइरेक्टली मान्छेलाई डिस्नियावाला फिचर होइन, चेस्ट टाइटनेसवाला फिचर आउँछ। यो कारण हो कि एजमा र COPDमा चाहिँ के हुन्छ त, यहाँ डिस्निया देखिन्छ। र अर्को पनि एउटा के कुरा मैले भन्न बिर्सेँ कि एजमा र COPDमा लङ्सहरू हाइपर इन्फ्लेटेड हुन्छ। हाइपर इन्फ्लेटेड भनेको एक्चुअली लङ्स जति लङमा एयर थियो त्यति एयर अब इच रेस्पिरेसनमा बाहिर गइरहेको छैन भनेपछि एयर बढै छ लङ्समा। अनि लङ के हुन्छ त, जति लङ फुल्नु पर्ने त्योभन्दा धेरै बढी फुल्यो होइन, त्यसलाई भन्छ हाइपर इन्फ्लेटेड। यो लङ हाइपर इन्फ्लेटेड छ कि छैन भनेर बुझ्नको लागि हामीले के गर्छौँ त, युजुअली चेस्ट एक्सरे गर्छौँ। के गर्छौँ त, चेस्ट एक्सरे गर्छौँ। चेस्ट एक्सरेमा हुन्छ कि खासमा एक्चुअली चेस्ट एक्सरे जुन गरिन्छ त्यो एक्सरेमा एक्चुअली जुन एन्टेरियर रिब्स हुन्छ त्यो एन्टेरियर रिब्सले के हुन्छ त, नर्मल मान्छेमा चेस्ट लङ जुन हुन्छ त्यसले 7वटा एन्टेरियर रिब्ससम्म मात्रै के गरेको हुन्छ त, मानौ कि यो एन्टेरियर रिब्स छ भने यो लङको स्याडो चाहिँ के हुन्छ, 7वटा एन्टेरियर रिब्ससम्म मात्रै पर्छ, धेरैभन्दा धेरै होइन। तर यदि हाइपर इन्फ्लेटेड छ भने यो लङको स्याडो इन्क्रिज भएर 8, 9, 10, 11, 8, 7 भन्दा बढीवटा अब रिब्समा यसको लङको स्याडो चाहिँ देखिन्छ होइन। नर्मली 7वटा एन्टेरियर रिब्सको सम्म लङको स्याडो देख्नु पर्ने, तर एक्सरेमा यदि लङको स्याडो 7वटा भन्दा बढी रिब्समा यदि लङको स्याडो देखियो भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ त, यो हाइपर इन्फ्लेटेड लङ्स हो भनेर भन्छौँ। र हाइपर इन्फ्लेटेड लङ्स छ भने के हुन्छ त, डाइफार्म पनि फ्ल्याट भइसकेको हुन्छ। जुन डाइफार्म यस्तो डोम सेपको हुनुपर्ने त्यो डोम नभएर अलि अब डाइफार्म के हुन्छ त, फ्ल्याट भइसकेको हुन्छ। लङ यसो ठुलो देखिन्छ, एक्सरेमा लङ पनि के हुन्छ त, ठुलो देखिन्छ। नर्मली 7वटा एन्टेरियर रिब्ससम्मको एक्सरेमा नर्मली 7वटा एन्टेरियर रिब्समा लङको स्याडो देख्नु पर्ने, तर लङको स्याडो अब 7वटा भन्दा बढी एन्टेरियर रिब्समा देखिन्छ। र अर्को कुरा, टाइडल भोल्युम घट्छ किनभने लङमा अलरेडी अक्सिजन छ, सो त्यति अक्सिजन लिन चाहदैन। र अर्को कुरा, लङले अब लङको कम्प्लायन्स घट्छ, लङ जति स्ट्रेच हुनुपर्ने त्यति स्ट्रेच हुन सकिरहँदैन। सो यही कारण हो कि मान्छेलाई डिस्निया र चेस्ट टाइटनेस पनि फिल भइरहेको हुन्छ। अब जुन चेस्ट वालको डिजिजहरू छ जस्तो मायस्थेनिया ग्राभिस भयो और गुलियन बेरी सिन्ड्रोमहरू भयो, यो मायस्थेनिया र ग्राभिस र गुलियन बेरी सिन्ड्रोमहरूमा एक्चुअली भएको के हुन्छ कि जुन भेन्टिलरी मसल्स हुन्छ, डाइफार्म र एक्सटर्नल इन्टरकोस्टल मसल्सहरू, यो मसल्सहरू विक हुन्छ एक्चुअली यो डिजिजहरूमा। अब विक भयो भने के हुन्छ, मान्छेले नर्मल ब्रिदै गर्न के हुन्छ त, बडी इफोर्ट लाउनु पर्छ होइन। र बडी इफोर्ट लगाएपछि के हुन्छ, मसल्सहरूमा एक्चुअली मैले यो कुरा भन्न बिर्सेको थिएँ अघि सेन्सरी इनपुटमा कि मसल्सहरूमा एउटा अझै रिसेप्टर हुन्छ जसलाई भन्छ मेटाबो रिसेप्टर होइन। र यो मेटाबो रिसेप्टरले के गर्छ त, यदि मसल्सले ओभर वर्क गर्छ भने यो मेटाबो रिसेप्टर एक्टिभेसन हुन्छ र यसले पनि के गर्छ त, त्यही
वर्क अफ ब्रिदिङलाई बढाउँछ हैन, यसले पनि भेन्टिलेसन फास्ट गराउँछ र मान्छेलाई डिस्नियावाला सिम्पटम सेन्सेसन आउँछ हैन। सो अल्टिमेटली मैले के भने कि यो डिजिजमा सिम्पल छ कि भेन्टिलेटरी मसल्स विक छ। अब ब्रिदिङ गर्नको लागि धेरै इफोर्ट लाउनु पर्छ। धेरै इफोर्ट लायो भने मेटाबोरिसेप्टरहरू एक्टिभेट हुन्छ र मेटाबोरिसेप्टर एक्टिभेट भयो भने त्यसले फेरि के गर्छ त, यो मेटाबोरिसेप्टरले रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ। रेस्पिरेटरी सेन्टरले फेरि के गर्छ त, फेरि उसले भेन्टिलेसनलाई बढाएर हैन डिस्नियावाला फिचरहरू आउन थाल्छ। त्यही भएर डिस्नियाको सेन्सेसन आउँछ। अब लार्ज प्लुरल इफ्युजनहरू छ भने लार्ज प्लुरल इफ्युजनमा के हुन्छ त, हामीलाई के थाहा छ कि एल्भियोलाई छ भने यो एल्भियोलाईको बाहिरतिर प्लुरा हुन्छ र बिचमा ब्लड भेसल्स हुन्छ। अब यो प्लुराकोमा प्लुरल इफ्युजनहरू भएको छ भने यसले के गर्छ त, एल्भियोलाईमा भएको जे रिसेप्टरलाई पनि एक्टिभेट गर्छ। यहाँ पल्मोनरी भेसल्समा भएको पल्मोनरी भास्कुलेचर रिसेप्टरलाई पनि एक्टिभेट गर्छ। र यो रिसेप्टरहरू एक्टिभेट भयो भने हामीले पहिले पढेको थियौँ कि यो रिसेप्टरहरू एक्टिभेट भयो भने दिस रिसेप्टर्स विल अगेन सेन्ड द सिग्नल इन्टु द रेस्पिरेटरी सेन्टर र फेरि के हुन्छ, फेरि भेन्टिलेसन बढ्छ र मान्छेलाई अब चाहिँ के हुन्छ त, फेरि डिस्नियाको फिचर्स आउँछ। अब यो इन्टरस्टिशियल लङ डिजिज जुन भन्छ हैन, यसमा हुन्छ कि खासमा यो एल्भियोलाई जुन छ हैन, र यहाँ मानौ कि यो ब्लड भेसल छ भने यो बिचको स्पेसलाई एल्भियोलाई र ब्लड भेसलको बिचलाई इन्टरस्टिशियम भन्छ। अब मानौ कुनै पनि इन्फेक्सन भयो ओर अकुपेसनल एक्सपोजर भयो हैन, कुनै डस्ट एक्सपोजर ओर एनी काइन्ड अफ सिलिकोसिस भयो और केही किसिमको एस्बेस्टोस एक्सपोजर भयो हैन, और केही पनि अटो इम्युन डिजर्डर छ भने के हुन सक्छ त, यो एल्भियोलाईहरू ड्यामेज हुन सक्छ। र अर्को कुरा, यो ड्यामेज भएपछि यसलाई रिपेयर गर्न यहाँ फाइब्रोसिसहरू हुन थाल्छ र फाइब्रोसिस इन्टरस्टिशियममा पनि हुन थाल्छ। अल्टिमेटली लङमा फाइबरको कन्टेन्ट बढ्छ। फाइबरको कन्टेन्ट के हुन्छ त, बढ्छ। लङमा फाइबरको कन्टेन्ट बढ्यो भने लङको के हुन्छ त, इलास्टिसिटी पनि बढ्छ हैन। अब लङ यति धेरै इलास्टिक भइसक्यो कि लङलाई स्ट्रेच गर्नै गाह्रो भइसक्यो। सो त्यो अवस्थालाई भन्छ फाइब्रोसिस इन लङ। धेरै फाइबर कन्टेन्ट बढ्छ लङमा र फाइब्रोसिस भए पनि के हुन्छ त, लङको इलास्टिसिटी बढ्छ। के हुन्छ त, इलास्टिसिटी बढ्छ। इलास्टिसिटी बढ्नु भनेको अब लङलाई जति फोर्सले जति प्रेसरले स्ट्रेच गर्न सकिन्थ्यो अब त्योभन्दा धेरै बढी प्रेसर चाहिन्छ स्ट्रेच गर्न। सो अल्टिमेटली द्याट इज डिक्रिज कम्प्लायन्स अफ द लङ। सो लङको कम्प्लायन्स घट्यो। सो अब त्यही लङलाई स्ट्रेच गर्नको लागि फुलाउनको लागि वर्क अफ ब्रिदिङ बढी चाहिन्छ र वर्क अफ ब्रिदिङ बढी चाहियो भने त्यसले के गर्छ त, डिस्नियावाला सेन्सेसन दिन्छ हैन। अर्को कुरा यहाँ के भयो कि एल्भियोलर र क्यापिलरी बिचको इन्टरफेसहरू यो बिग्रिरहेछ। यो बिग्रिएपछि के हुन्छ त, अल्टिमेटली जति अक्सिजन आउनु पर्ने ब्लडमा त्यति अक्सिजन आउँदैन हैन, र अल्टिमेटली के हुन्छ त, हाइपोक्सेमिया पनि हुन्छ। के हुन्छ त, हाइपोक्सेमिया हुन्छ। र हामीलाई के थाहा छ, हाइपोक्सेमियाले के गर्छ त, हाइपोक्सेमियाले फेरि त्यही केमो रिसेप्टरलाई एक्टिभेट गर्ने र रेस्पिरेटरी सेन्टरलाई फेरि एक्टिभेट गर्न र अल्टिमेटली यसले पनि के गरेर हुन्छ, डिस्निया गरेर आउँछ। सो दिस इज द कज कि इन्टरस्टिशियल लङ डिजिजमा किन डिस्निया हुन्छ। So now we will talk about the disease of the cardiovascular system causing dyspnea. So cardiovascular system को कुन डिजिजले डिस्निया गराउन सक्छ त, सबभन्दा पहिला चाहिँ डिजिज अफ द लेफ्ट हार्ट हैन। सो लेफ्ट हार्टमा अब मायोकार्डियम डिजिजहरू हेरौँ, जस्तो कोरोनरी आर्टरी डिजिज भयो हैन, कार्डियोमायोप्याथी भयो। अब पल्मोनरी सर्कुलेसनको डिजिजले पनि गराउन सक्छ डिस्निया। जस्तो अब कुनै पल्मोनरी सर्कुलेसनको डिजिज भयो जस्तो ड्यू टु हाइपरटेन्सन र भास्कुलाइटिस हैन। अर्को डिजिज अफ द पेरिकार्डियम, दे आर कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस र कार्डियक टेम्पोनाइड हैन। अर्को जस्तो कन्जेस्टिभ हार्ट फेलुअरले पनि डिस्निया गराउन सक्छ। अर्को भनेको चाहिँ तपाईलाई मायोकार्डियल इन्फाक्सन भएको छ भने त्यति बेला पनि डिस्निया हुन सक्छ। सो दिज आर द कजेस जहाँ चाहिँ हार्टको डिजिज छ, हार्ट र कार्डियोभास्कुलर सिस्टम रिलेटेड डिजिज छ जहाँ चाहिँ डिस्निया हुन सक्छ। सो विल लुक इच आफ्टर इन डिटेल। अब एक्चुअली कोरोनरी आर्टरी डिजिज र कार्डियोमायोप्याथी र अर्को कन्जेस्टिभ हार्ट फेलुअर हैन, यो तीनटै डिजिजमा के भइरहेको हुन्छ त, अल्टिमेटली कोरोनरी आर्टरी डिजिज होस् और कार्डियोमायोप्याथी होस्, कन्जेस्टिभ हार्ट फेलुअर होस् हैन, यो सबै डिजिजमा के हुन्छ त, हार्टको फङ्सन डिक्लाइन हुन्छ हैन। हार्ट फङ्सन डिक्लाइन भन्नु भनेको अ काइन्ड अफ हार्ट फेलुअर हुनु हो। के हुनु त, हार्ट फेलुअर हुनु हो। सो हार्टको फङ्सन डिक्लाइन भयो भने हार्ट के हुन्छ, भेन्ट्रिकल राम्ररी पम्प गर्न सक्दैन हैन। सो लेट सपोज कि यो भेन्ट्रिकल छ हैन, यो भेन्ट्रिकल छ भने यो भेन्ट्रिकलले राम्ररी ब्लड पम्प गर्न सकेन कता, आर्का फेओर्टातिर। सो पुरै बडीमा राम्ररी अक्सिजन जाँदैन। एउटा कुरा, भेन्ट्रिकल राम्ररी न इजेक्ट गरे भने, राम्ररी यदि फाले छैन ब्लड भने मोस्ट अफ द जुन भोल्युम छ ब्लडको हैन, त्यो कहाँ रहने भयो त, भेन्ट्रिकलमै रहने भयो के। ब्लडहरू अब भेन्ट्रिकलमै छ, भेन्ट्रिकलबाट बाहिर जान पाएको छैन। अब भेन्ट्रिकलमा ठाउँ छैन भने एट्रियममा भएको ब्लड भेन्ट्रिकलमा आउन सक्दैन।
अब एट्रियममा भएको ब्लड यदि भेन्ट्रिकलमा आउन सकेन भने लङ्सबाट एक्चुअली के हुन्छ त, लङ्सबाट ब्लडहरू कहाँ आएर आउँछ त, एट्रियममा आउँछ, लेफ्ट एट्रियममा। लेफ्ट एट्रियमको ब्लड लेफ्ट भेन्ट्रिकलमा जान्छ। तर अल्टिमेटली ब्लड लङ्स भेन्ट्रिकलकै जान पाएको छैन आर्क अफ एओर्टा भने अब एट्रियमको पनि ब्लड आउन पाएको छैन कहाँ त, भेन्ट्रिकलमा। अब एट्रियमको ब्लड भेन्ट्रिकलमा आउन पाएको छैन भने त भेनको भेनस ब्लड जुन पल्मोनरी भेनको ब्लड छ जुन लङ्सबाट आउनु पर्ने लेफ्ट एट्रियममा त्यो पनि आउन पाउँदैन। सो अल्टिमेटली पल्मोनरी क्यापिलरीमै प्रेसर बढ्छ। सो त्यही मैले भनेको कि यहाँ के हुन्छ त, अल्टिमेटली भेन्ट्रिकलको डायस्टोलिक भोल्युमहरू बढिरहेको हुन्छ किनभने भेन्ट्रिकलबाट ब्लडहरू बाहिर जान पाएको छैन। अब डायस्टोलिक भोल्युम बढिरहेछ भनेपछि अब के हुन्छ त, ब्लड फ्रम द पल्मोनरी भेन्स क्यानट कम टु हार्ट। पल्मोनरी भेनको ब्लडहरू हार्टमा आउन पाएको छैन। अब पल्मोनरी भेनको ब्लड हार्टमा आउन पाएको छैन भने के हुन्छ त, पल्मोनरी क्यापिलरीको प्रेसर बढ्छ र पल्मोनरी क्यापिलरी प्रेसर बढ्यो भने अल्टिमेटली यसले के गर्छ त, इन्टरस्टिसियम इडिमा गराइदिन्छ जुन एल्भियोलाई हुन्छ र पल्मोनरी क्यापिलरी हुन्छ यहाँ प्रेसर बढिरहेछ भनेपछि के हुन्छ त, यो ठाउँमा अब इडिमा हुन्छ। अब यो एल्भियोलाई र पल्मोनरी क्यापिलरीको बिचमा यदि इडिमा भयो भने हामीले पहिले भनेको थियौँ कि यहाँ इडिमा यदि हुन्छ भने त्यसले के हुन्छ त, त्यहाँ भएको के रिसेप्टर थियो रे, जे रिसेप्टर, अर्को भनेको चाहिँ पल्मोनरी भास्कुलर रिसेप्टर, जे रिसेप्टर र पल्मोनरी भास्कुलर रिसेप्टर, यो दुवै रिसेप्टर एक्टिभेट गर्छ र यो दुवै रिसेप्टर एक्टिभेट गरेपछि अल्टिमेटली के भइरहेको हुन्छ त, अल्टिमेटली त्यहाँ फेरि डिस्नियावाला फिचर आउँछ किन यो रिसेप्टरहरूले फेरि के गर्छ त, फेरि रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ र फेरि त्यहाँ फिलिङ डिस्निया हुन्छ हैन। सो यो कन्डिसन यही कारण छ कि किन चाहिँ डिस्नियामा किन चाहिँ यो डिजिजहरूमा चाहिँ डिस्निया देखिन्छ। र अर्को कुरा मैले कन्जेस्टिभ हार्ट फेलरमा केही कुरा म एड गर्छु भनेपछि जस्तो कन्जेस्टिभ हार्ट फेलरमा के हुनसक्छ, एउटा कुरा चाहिँ जुन पल्मोनरी इडिमा हुन्छ होइन, त्यो अझै किन कारण हुन्छ कि एक्चुअली कन्जेस्टिभ हार्ट फेलरमा हार्टले काम गरेको छैन। हार्टले काम गरेको छैन भने पुरै बडीमा राम्ररी ब्लड पुग्दैन होइन, ब्लड सप्लाई जुन हुन्छ त्यो के भएको हुन्छ त, डिक्रिज भएको हुन्छ। अब ब्लड सप्लाई यदि डिक्रिज भएको छ भने O2 सप्लाई पनि त के भएको छ, डिक्रिज भएको छ। O2 सप्लाई डिक्रिज हुनु भनेको के हो, हाइपोक्सेमिया। के हो त, हाइपोक्सेमिया हो। यदि मान्छेलाई हाइपोक्सेमिया हुन्छ भने हामीले अघि नै पढ्यो, हाइपोक्सेमिया भयो भने फेरि के हुन्छ, केमो रिसेप्टरहरू एक्टिभेट हुन्छ हैन। र अर्को कुरा हाइपोक्सेमियाले के गर्छ, दुईटा कुरा गर्छ। एउटा कुरा के गर्छ, पेरिफेरल भ्याजोडाइलेसन गर्छ। के गर्छ त, पेरिफेरल भ्याजोडाइलेसन गर्छ हैन। र अर्को कुरा र हाइपोक्सेमियाले के गर्छ त, पेरिफेरलमा भ्याजोडाइलेसन गर्छ। पेरिफेरल भ्याजोडाइलेसन भनेको जुन लेगहरू हुन्छ हैन, मान्छेको खुट्टाहरूमा भेसल्सहरू डाइलेट हुन्छ र डाइलेट भएर त्यही भएर खुट्टाहरूमा के भइरहेको हुन्छ त, इडिमा भइरहेको हुन्छ हैन। त्यही भएर लेगहरूमा इडिमा हुन्छ, त्यही भएर लेगहरू स्वेलिङ भइरहेको हुन्छ। तर लङमा के भइरहेको हुन्छ त, यो हाइपोक्सेमियाले गर्दाखेरि लङमा फेरि ब्रोन्को कन्स्ट्रिक्सन भइरहेको हुन्छ है। सरी, लङमा चाहिँ लङको जुन पल्मोनरी क्यापिलरिज हुन्छ हैन, त्यसमा कन्स्ट्रिक्सन हुन्छ हैन। र पल्मोनरी क्यापिलरी कन्स्ट्रिक्सन भएपछि के हुन्छ, पल्मोनरी आर्टरीको प्रेसर बढ्छ हैन, प्रेसर बढ्छ हैन। अनि प्रेसर बढेपछि त्यसले फेरि के गर्छ, फर्दर इडिमा, पल्मोनरी इडिमा फर्दर के गराउन सक्छ, पल्मोनरी इडिमा गराउन सक्छ। मैले भन्न उद्देश्य के हो कि अल्टिमेटली हाइपोक्सेमियाले अरू सबै ठाउँमा भ्याजोडाइलेसन गराउँछ तर लङ्समा भ्याजो कन्स्ट्रिक्सन गरेर हुन्छ। र यही कारण छ कि लङ्समा भ्याजो कन्स्ट्रिक्सन गराउँछ भने त्यहाँ के हुन्छ त, अल्टिमेटली पल्मोनरी क्यापिलरीको प्रेसर बढ्छ र त्यसले अझै डिस्निया गराउँछ, अझै इडिमा गराएर हुन्छ। सो दिस इज द कज कि कन्जेस्टिभ हार्ट फेलर र पल्मोनरी इडिमा पनि हुन्छ र त्यहाँ लेगको पनि इडिमा भइरहेको हुन्छ। र अर्को कुरा, डिफ्रेन्ट हार्ट डिजिजहरूमा चाहे कहिलेकाहीँ के हुन्छ, पल्मोनरी हाइपोटेन्सन हुनसक्छ। पल्मोनरी हाइपोटेन्सन भनेको लङ्सको जुन पल्मोनरी भास्कुलेचर छ त्यहाँ प्रेसर बढ्छ र यहाँ प्रेसर बढ्यो भने अल्टिमेटली के हुन्छ त, त्यही हो, यहाँ प्रेसर बढ्नु भनेको त्यही पल्मोनरी आर्टरी प्रेसर बढ्नु होइन, पल्मोनरी आर्टरीको प्रेसर बढ्नु। र पल्मोनरी आर्टरी प्रेसर बढ्यो भने त हामीलाई थाहा नै छ कि यसले के गर्छ त, पल्मोनरी रिसेप्टर स्टिमुलेट हुन्छ होइन। सो जुन पल्मोनरी भास्कुलर रिसेप्टर थियो त्यो स्टिमुलेट भयो र यो स्टिमुलेट भएपछि यसले पनि के गराउँछ त, डिस्निया गराउँछ। अर्को मैले एउटा कुरा के भन्न बिर्सेँ कि पल्मोनरी हाइपोटेन्सन चाहिँ सिओपिडीमा पनि भइरहेको हुन्छ। सिओपिडीमा के भइरहेको हुन्छ त, एक्चुअली पल्मोनरी भास्कुलर रिमोडलिङ भइरहेको हुन्छ क्या। सिओपिडीमा के हुन्छ त, लङ्सको भास्कुलर रिमोडलिङ हुन्छ हैन।
लङ्सको भ्यास्कुलर डिमोडलिङ भएको कारणले त्यहाँ के भएर हुन्छ त पल्मोनरी हाइपरटेन्सन भइरहेको हुन्छ र यो कारणले पनि डिस्निया भइरहेको हुन्छ। अब अर्को कन्डिसनहरू भनेको डिजिज अफ पेरिकार्डियम। सो पेरिकार्डियल डिजिजमा के छ कि यदि कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस और कार्डियक टेम्पोनेट छ, सिम्पली यो डिजिजमा के हुन्छ कि हार्ट कम्प्रेस भइरहेछ। सो हार्ट कम्प्रेस भइरहेछ भने इन्ट्रा कार्डियक प्रेसर बढिरहेछ होइन। सो हार्ट कम्प्रेस भयो कुनै पनि कारणले गर्दाखेरि हार्टमा भित्रको प्रेसर बढ्यो, यो भित्रको प्रेसर बढेको कारणले के गर्छ बाहिरको केही पनि कुरा यहाँ आउनै पाउँदैन। त्यही भएर पल्मोनरी भेन्सको ब्लडहरू चाहिँ हार्टमा आउन पाइरा हुँदैन। त्यही भएर पल्मोनरी भेसल्समै प्रेसर बढ्छ र पल्मोनरी भेसल्समा प्रेसर बढ्यो भने फेरि त्यहाँ त्यही हुन्छ, डिस्नियाको फिचर लिएर आउँछ। किनभने पल्मोनरी भेसल्समा प्रेसर बढ्यो भने यसले एउटा कुरा त हिडिमा गराउन सक्छ होइन, र अर्को कुरा यसले चाहिँ भास्कुलर रिसेप्टरलाई पनि एक्टिभेट गराएर अल्टिमेटली चाहिँ के गराउँछ त सबै मिलेर डिस्नियाको फिचर लाउन सक्छ होइन। सो दिस वाज अल अबाउट कि कसरी हार्ट डिजिजहरूमा चाहिँ कार्डियोभास्कुलर सिस्टमको डिजिजहरूमा कसरी डिस्निया हुन्छ। अब हामी केही मिसलेनियस डिजिजहरू मिसलेनियस कुराहरू हेर्छौँ जहाँ चाहिँ डिस्निया हुन्छ। सो मिसलेनियसमा के भन्छ कि यहाँ के हुन्छ रेस्पिरेटरी सिस्टम र कार्डियोभास्कुलर सिस्टमहरू पुरै नर्मल हुन्छ, कुनै प्रब्लम हुँदैन रेस्पिरेटरी और कार्डियोभास्कुलर सिस्टममा। तर मान्छेलाई यदि एनिमिया छ भने ओबिसिटी छ भने त्यसले के गराउन सक्छ त त्यसले पनि डिस्निया गराउन सक्छ। कसरी गराउँछ कि यदि मान्छेलाई एनेमिया छ भने एनेमिया हुनु भनेको के हो त एनेमिया हुनु भनेको हेमोग्लोबिन कन्सन्ट्रेसन डिक्रिज हुनु हो। हेमोग्लोबिन डिक्रिज छ भने बडीमा O2 डिक्रिज हुन्छ। O2 डिक्रिज छ भने यसले दुईटा कुरा गराउन सक्छ। अर्को एउटा कुरा के गराउन सक्छ यदि मान्छेमा O2 कम छ भने अब त एनारोबिक रेस्पिरेसन फेभर गर्छ सबै हरेक मसलमा होइन। सो एनारोबिक रेस्पिरेसन हुन्छ इन मसल्समा एनारोबिक रेस्पिरेसन भयो भने त्यहाँ के हुन्छ त ल्याक्टिक एसिडोसिस हुन्छ होइन। ल्याक्टिक एसिडोसिस हुन्छ र ल्याक्टिक एसिडोसिस हुनु भनेको के हो त एसिडिटी बढ्नु ब्लडको होइन। ब्लडमा यदि H+ को मात्रा बढ्नु र ब्लडमा एसिडोसिस भयो भने अल्टिमेटली त हामीलाई थाहा नै छ केमो रिसेप्टर एक्टिभेट हुन्छ र केमो रिसेप्टरले पछि के गराइदिन्छ डिस्निया गराइदिन्छ। अर्को कुरा यो जुन मसल्समा एनारोबिक रेस्पिरेसन भइरहेछ यसले के गर्छ त मसलमा भएको मेटाबो रिसेप्टर पनि एक्टिभेट गर्छ होइन। मसलमा मेटाबो रिसेप्टर हुन्छ। सो मेटाबो रिसेप्टर एक्टिभेट भयो भने यसले पनि के गर्छ त अल्टिमेटली यसले पनि रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गरेर यसले पनि डिस्निया गराइरहेको हुन्छ। सो यो कारण हो कि एनेमियामा चाहिँ डिस्निया हुन्छ। अब धेरै ओबिज मान्छे छ भने के हुन्छ त उस ओबिज मान्छेमा के हुन थाल्छ यो जुन अब मानौ कि उसको यो यसरी मान्छे छ भने होइन अब मान्छेमा यो जुन चेस्ट छ चेस्टमा पनि के हुन्छ चेस्टवालमा फ्याटको मात्रा धेरै हुन्छ। चेस्टवालमा फ्याटको मात्रा धेरै छ भने के हुन्छ त त्यो चेस्टवाल जहाँ फ्याट धेरै छ त्यस्तो चेस्टवाललाई स्ट्रेच गर्नको लागि धेरै प्रेसर लाउनु पर्छ। सो अल्टिमेटली के हुन्छ चेस्टवालको कम्प्लायन्स घट्छ। जति प्रेसरमा चेस्टवाल जति स्ट्रेच हुनुपर्ने त्यति स्ट्रेच हुँदैन। सो अल्टिमेटली के भयो त चेस्टवालको कम्प्लायन्स घट्यो त्यति स्ट्रेच भइरहेको छैन चेस्टवाल। द्याट इज इम्पेयर्ड भेन्टिलेटरी पम्प फङ्सन होइन। त्यो जुन चेस्ट लङ र चेस्टवाल भनेको भेन्टिलेटरी पम्प त हो त्यो भेन्टिलेटरी पम्पको फङ्सन अब कम भयो होइन। अर्को कुरा मोटो मान्छेमा कार्डियोभास्कुलर सिस्टम पनि त्यस्तो राम्रो हुँदैन होइन। मोटो मान्छे छ भने उसको ब्लड भेसल्सहरूको पनि कन्डिसन होइन र उसको हार्टको कन्डिसन्सहरू त्यस्तो राम्रो हुँदैन। त्यसलाई भन्छ सिभियस डिकन्डिसनिङ होइन कार्डियोभास्कुलर सिस्टम डिकन्डिसनिङ। सो यो कार्डियोभास्कुलर सिस्टम पनि त्यस्तो राम्ररी काम गरेको छैन। अर्को कुरा चेस्टवालको कम्प्लायन्स पनि घटेछ मोटोपनाको कारणले। सो अल्टिमेटली यो दुईटा कारणले के भएर हुन्छ त यिनीहरूमा पनि राम्ररी अक्सिजन आइरहेको छैन। सो अल्टिमेटली एनारोबिक रेस्पिरेसन चाहिँ फेभर हुन्छ र एनारोबिक रेस्पिरेसन यदि भयो भने एनारोबिक मेटाबोलिजम भयो भने मसलहरूमा अघि फेरि त्यही कुरा छ कि मसलहरूमा फेरि ल्याक्टिक एसिडोसिस हुन्छ र ल्याक्टिक एसिडोसिसले फेरि त्यही कुरा मेटाबो रिसेप्टरलाई एक्टिभेट गर्छ र अर्को कुरा केमो रिसेप्टरलाई एक्टिभेट गर्छ र अल्टिमेटली के गराउँछ त डिस्निया गराउँछ। अल्टिमेटली के गराउँछ त डिस्निया गराउँछ। दिस इज अल अबाउट द डिफरेन्ट कज अफ द dyspnea in different disease. Now we will see investigation in each disease. So investigation हामी अर्को पार्टमा हेर्छौं। इन्भेस्टिगेसन र एप्रोच हामी अर्को पार्ट हिस्ट्रीहरु अर्को पार्टमा हेर्छौं। यो पार्टमा हामीले चाहिँ यति मात्रै कुरा गर्यौं। सो थ्यांक यू फर वाचिङ दिस।